अब आज चाहिँ हामी यो अर्को भिडियो फेरि बङ्गुर सम्बन्धीकै भिडियो रहेको छ, जसमा दीपक दाई हुनुहुन्छ। धेरैजनाले चिन्नुहुन्छ, बङ्गुर पालनका एकदमै परिचित दाई दीपक शर्मा। आज चाहिँ उहाँले यो बङ्गुरको बन्ध्याकरण खसी पार्ने एउटा भिडियो बनाउनको लागि मलाई सहयोग गर्नुभएको छ। अर्थात् उहाँलाई मेरो आग्रहबाट हामी यो भिडियो गर्दैछौँ, जो चाहिँ कृषकहरूको लागि सहयोगी हुनसक्छ यो बङ्गुरको बन्ध्याकरण गर्नको लागि। दाई, सबैभन्दा पहिले चाहिँ यो आवश्यक औजारहरू के हुन्छ तयारीको लागि, त्यो भनिदिनु त। नमस्कार, म दीपक शर्मा। आज 2081 साल साउन 10 गते बिहिबारका दिन फेरि म तपाईँहरूको अगाडि एउटा सामान्य किसान भएर आएको छु। र धेरै साथीहरूले जिज्ञासा यो पनि भन्नुभएको छ, दीपक सर धेरै भिडियोहरू हामीले हेऱ्यौँ तर यो बन्ध्याकरण गर्न पाए अथवा यसको बारेमा पनि एउटा भिडियो बनाइदिनु भएको भए हुन्थ्यो, कसरी खसी पार्ने भन्ने कुरा धेरै साथीहरूले जिज्ञासा राखेको हुनाले आज त्यस्तो संजोग जुरो पाठापाठी पनि ठिक्क भेटियो। र चाहिँ नि हामी भोलासरको मार्फत विविध खबर अन्तर्गत हाम्रो भोलाजी भट्टराईजी यहाँ आउनुभएको छ, उहाँलाई पनि सर्वप्रथम नमस्कार र स्वागत भन्न चाहन्छु। सर्वप्रथम त यो ग्लोभ चाहिन्छ, यो खसी पार्नुभन्दा अगाडि यो ग्लोभ लगाएर तपाईँले यो अर्को ग्लोभ चाहिँ मेडिकल ग्लोभ होइन, यसमा अर्को चाहिँ पाउँछ, सेतो खालको पाउँछ, त्यो आज विशेष छुटेको कारणले पनि हो। र म चाहिँ ग्लोभ लगाएर प्रयोग गर्दिनँ, किनभने मलाई त्यो औँला चलाउनु अलिक अप्ठ्यारो हुन्छ, त्यो प्रायः जस्तो कसै कसैले लाउँदा पनि हुन्छ। सर्वप्रथम यो टिटी ब्याग भन्छ, टिटनसको सुई, अनिवार्य रूपमा तपाईँहरूले बङ्गुरको बच्चाहरू खसी पार्नुभन्दा अगाडि यो हान्नुपर्छ। पहिले चाहिँ यो लगाउनु, यो चाहिँ हान्नुपर्छ। किन भन्दाखेरि उसलाई भोलि पछि गएर ख्याल लागेको कुनै पनि चिजले अथवा उसको गोबरहरू अथवा उसका त्यो लिडहरूमा चाहिँ उत्पत्त हुने हुनाले भोलि सङ्क्रमण उसलाई चाहिँ टिटनस हुनसक्छ कि भनेर चाहिँ एउटा प्रतिरोध सावधानीको लागि यो लाउनुपर्छ। त्यस पछाडि एउटा तपाईँको यो एउटा ब्लेड, सामान्य ब्लेड हो है, यो मास्टर ब्लेड अथवा जोरिक ब्लेड भन्छ है, यो दाढी काट्ने ब्लेड सामान्य यो भइहाल्यो। अब यो तपाईँको यो लोक्यान भन्छ, यो चाहिँ मासु मर्ने अथवा चिर्दाखेरि नदुखोस् भन्नको लागि प्रयोग गरिन्छ। यो चाहिँ चिर्नुभन्दा अगाडि लगाइने एउटा सुई हो होइन। त्यस पछाडि यो चिरिसकेर जब अपरेसन गरिसकेर जब चाहिँ नि त्यो अन्डाहरू बाहिर निकालेपछि यसलाई सिसके पछाडि यो चाहिँ हिमेक्स भन्ने एउटा मलम हो, यो चाहिँ लगाइन्छ। लगाइसकेपछि यसबाट चाहिँ झिँगाहरू बस्दैन र अंशहरू अथवा किरा पर्दैन। यो चाहिँ बेटाडिन भन्छ। यो बेटाडिन चाहिँ के हुन्छ भन्दाखेरि अपरेसन गर्नुभन्दा अगाडि अथवा खसी पार्नुभन्दा अगाडि यसलाई मासुमा दलिन्छ र अपरेसन गरिसकेपछि फेरि सिए पछाडि यसलाई लगाइन्छ। यसले चाहिँ 3 दिनमा मासु पलाएर यसलाई जोड्ने काम गर्छ। यो चाहिँ बेटाडिन भयो। त्यस्तै गरी तपाईँको सिरिन्ज भइहाल्यो, यो चाहिँ अहिले तपाईँको सुई हान्नको लागि काम दिन्छ। सियो धागो, यो सामान्य सियो है, यो कुनै त्यस्तो होइन, चाहिँ तपाईँको यस्तो बाङ्गो बल्छी जस्तो पनि हुन्छ, त्यो पनि प्रयोग गर्न तपाईँले सक्नुहुन्छ। तर यो सामान्यभन्दा सामान्य यो लुगा सिउने सियोले र यो लुगा सिउने धागोले पनि काम दिन्छ। यो चाहिँ 3 दिनसम्म यो रह्यो भने उसमा मासु जोडिन्छ, त्यसपछि यसको मतलब रहँदैन, त्यो चाहिँ छोडिदिने। यही छोडिदिने, प्लास्टिकको पनि पाउँछ, प्लास्टिकको पनि तपाईँले किनेर प्रयोग गर्न चाहिँ सक्नुहुन्छ। तर गाउँमा सामान्यभन्दा सामान्य पैसा खर्च गर्दा यदि काम चल्छ भने त्यति महँगो खर्च नगरोस् भन्ने जानकारी पनि हो, कसै कसैले गर्दाखेरि पनि हुन्छ। अब रह्यो बाँकी यो एउटा सामान्य एउटा यो सुतीको कपडा हो, यसले चाहिँ के गर्ने त भन्दाखेरि यो बेटाडिनलाई लाउँदा पनि भयो, यो ठाउँमा तपाईँले रुवा पनि प्रयोग गर्न सक्नुहुन्छ। मेडिकल गेज हुन्छ नि, त्यही हो, यो त्यही त्यसैको ठाउँमा, त्यसैको ठाउँमा चाहिँ यो हामीले यो सामान्यभन्दा सामान्य यो सुती कपडा चाहिँ काटेर हामीले प्रयोग गर्न खोज्दैछौँ। जो एकचोटि प्रयोग गरेपछि यसलाई फेरि गर्न मिल्दैन, यो चाहिँ चोबेर त्यहाँ लगाउनको लागि यो प्रयोग गरिएको। सुँगुरको या बङ्गुरको यो बच्चा कति उमेरको भएपछि बन्ध्या? यो एकदम राम्रो प्रश्न सोध्नुभयो भोलाजी, मैले झन्नै बिर्सिएको। यो चाहिँ हाम्रो नेपालमा चाहिँ जति ठुलो भयो त्यतिखेर पार्ने, 2 महिना 3 महिना 4 महिनाको पार्ने भन्छन्, तर यो कुरो चाहिँ गलत हो। विदेशमा चाहिँ 10 दिनको पाठादेखि लिएर 20 दिनको भन्दा पाठा अगाडिलाई चाहिँ पार्नलाई उनीहरूले लगभग मान्दैनन्। किन मान्दैनन् भन्दाखेरि यी पाठाहरू जति सानोमा पाऱ्यो भने एक त उसको अन्डा सानो हुन्छ, दोस्रो कुरो उसको मासु कमलो हुन्छ, उसलाई चाहिँ चिर्दाखेरि अथवा सिजर गर्दाखेरि सरक्क चाहिँ चिरिन सक्छ। अब यो चाहिँ अलिक ठुलो हुँदै गएपछि छाला बाक्लो हुँदै जान्छ, पछि गएर यसले धेरै खुनहरू जान सक्छ, ब्लड भन्छ, यसको ब्लडहरू पनि बढी जान सक्छ। ए, अहिले अलिक कमलो हुन्छ, जति सानोमा पार त्यति राम्रो। यो विदेशमा चाहिँ 5 दिनदेखि 15 दिनसम्म पारिसक्छन्। हाम्रो नेपालमा चाहिँ फेरि के भन्छ भने हाम्रो नेपालीहरूमा चाहिँ ज्ञानको अभाव हो कि अथवा नजानेर हो, सुँगुर पारेको बच्चा खसी पार्ने दिन अथवा बङ्गुरको बच्चा खसी पार्ने दिन दाना पानी दिनु हुँदैन है भन्छन्। यो कुरोको होइन,
दाना पानी चाहिँ किन दिनु हुँदैन, यसको वैज्ञानिक कारण के हो भन्दाखेरि, उसले पेटभरि खायो भने चाहिँ बढी त्यो दाना अथवा त्यो अपरेसन गर्दाखेरि अथवा चाहिँ खसी पार्दाखेरि उसले हगिरहन्छ क्या, उसले बल गर्दा बल पर्छ पर्छ उसले काट्दा दुख्छ, दुखेपछि उसले चाहिँ कराउँछ र निचोरिन्छ, निचोरिसक्दा चाहिँ उसलाई बढीभन्दा बढी बल पर्छ र उसले बढी दिशा गर्छ, यसको वैज्ञानिक कारण त्यसैले गर्दाखेरि खाना दिन पनि हुन्छ तर यसले बढीभन्दा बढी दिशा गर्छ र नदिनुहोस् भन्ने कुरामा। ल अब बन्धकरण प्रक्रिया के छ त्यो हेरौँ। यसरी टिटनको सुई तपाईँले तानेर लिनु होला, यो सबै कुरा अब हामीले मोटामोटी रूपमा मात्रै भन्ने हो। कति एमएल लिनुपर्छ यो? यो टिटनको सुईमा यसमा चाहिँ यो मासुलाई दुख्ने कम गर्ने लोकनलाई मिसाएर थोरै टिटनको सुई हुन्छ त्यसमा यसो मिसाएर एक एमएल अथवा ल ए यो ठिक्क एक एमएल हान्ने हो। एक एमएल हानिसकेपछि चाहिँ यो बङ्गुरको बच्चाहरूलाई चाहिँ चिर्दाखेरि दुख्दैन। ल यसरी यो तपाईँले लगाउन सक्नुहुन्छ है, यस्तै मासु माल यसरी लानेपछि यो चाहिँ 5 मिनट भित्रमा चाहिँ यसले दुख्न कम। यसको यो सर्जरी गर्ने अङ्गको नजिकै यो इन्जेक्सन दिनु पर्यो। यसरी यो दिएपछि चाहिँ के हुन्छ भन्दाखेरि टिटनसले पनि काम गर्यो, त्यस पछाडि चाहिँ यो लोकन भन्ने यो चाहिँ दुखाइ कम गर्ने हुन्छ, यसले मासु मार्छ, यसले गर्दाखेरि चाहिँ सुँगुरहरूलाई चाहिँ के हुन्छ भने 5 मिनटमै यसले दुख्ने चाहिँ कम गर्छ। ए यसको यति नै कुरा। अब साथीहरूलाई मैले किसान साथीहरूलाई यही भन्न चाहेँ, सर्वप्रथम तपाईँहरूले ब्लेडलाई यसरी खोलेर जुन तपाईँले टिटनेस हान्नुभयो त्यसपछि यो लोकन हान्नुभयो होइन, अब यसलाई कसो गर्ने भन्दा यो सरल भाषामा तपाईँहरूले हेर्नुहोला, भाइ पनि उता फर्क उतापट्टि फर्केर हेर्नु ठिक छ। यो छ जुन भोला छ यो देखाउनुहोस् तपाईँले एकदमै नजिकमा देखाउनुहोस्। यो अन्डाकोष यदि हेर्नु भने दुईवटा अन्डाकोष बराबर छ, यही यो पोजिसनमा राख्ने, अगाडि खुट्टा यसरी पक्रने, पछाडि खुट्टा यसरी चाहिँ यसरी यतातिर दाब्ने, यसरी दाबेपछि यो चाहिँ के हुन्छ यसको अन्डाहरू चाहिँ देखिने रूपमा एकदम तन्किनु पर्यो, टिनिक्क तन्किनु पर्यो, यो छ अन्डा यसरी यसरी तन्काउनु पऱ्यो, टिमिक्कै फुट्ने हिसाबले तन्काउनु पऱ्यो। यो तन्काइसकेपछि के हुन्छ त भन्दाखेरि यो चाहिँ टाइट हुन्छ, यसरी टाइट भएपछि जहिले पनि यो ब्लेडले के गर्ने तपाईँहरूले भन्दाखेरि किसान साथीहरू यसलाई यसरी यो दुइटैलाई स्याट्ट यसरी माइनस हिसाबमा यसरी चिर्ने, तेर्सो पारेर यसरी तिर्ने, यसरी ठाडो चिर्नु हुँदैन, यसरी तिर्दाखेरि दुईवटा घाउ हुनसक्छ, यहाँ र यहाँ गएर दुईवटा घाउ हुनसक्छ, त्यसैले गर्दा जहिले पनि यसरी तपाईँहरू नडराइकन एकदम आत्मा भएको बिच मध्यभागमा यसरी नडराइकन यसलाई एकदम दाब्ने, दाबेर यो यसको अन्डाहरूलाई पुरै टाइट बनाउने र यसरी सुरुमा सुरुमा खाला हुन्छ, त्यो पछाडि सेतो भाग हल्का ब्लाडर हुन्छ, ब्लाडरलाई पनि तपाईँले फिट्नु ल यसरी फिट्नु, यसरी ब्लाडर थिचेपछि यसरी दुईटै अन्डा निक्ल्यो, हेर्नु पनि एउटा निक्ल्यो दुईवटा निक्ल्यो, यसरी थिचेपछि यो छाला पहिला सुरुमा छाला चिर्ने, चिरेपछि सामान्य सेतो ब्लाडर आउँछ, त्यो चिरेर चोभन्दा भित्र चाहिँ अन्डा हुन्छ, यो अन्डालाई चाहिँ के गर्ने त भन्दाखेरि हातले यसरी यसरी यसो गर्नु एउटा अन्डा निस्क है। अब अर्को अन्डा चाहिँ त्यसै गरी के गर्ने भन्दाखेरि यसलाई पनि सामान्य यसलाई पनि यसरी ल सक्यो यति नै हो, अरू कुनै मायाबाट छैन, यो तपाईँले डराउनु पनि पर्दैन, कसैलाई सम्पर्क गर्नु पनि पर्दैन, तपाईँले आफूले हिम्मत चाहिँ गर्नुपर्छ। अब यहाँ सामान्यभन्दा सामान्य हेर्नु भने कुनै रगत पनि आएन, आए त तपाईँहरू सामान्य प्रत्यक्ष हेर्नुहुन्छ कुनै रगतै आएन, जति सानोमा पार्नुहुन्छ यही पाठा आज 21 दिनको पाठा भयो, यही पाठा यदि तपाईँले 5 दिनदेखि 9 दिनमा पार्नु भएको भए अझ यसको सजिलो हुन्थ्यो, किन भन्दा छाला त्यति टाइट हुँदैन थियो, छाला पनि कमला हुन्थ्यो, यी अन्डा पनि साना हुन्थे। अब यही चिज तपाईँको 4 महिना 5 महिना 6 महिना बनाउनु भयो भने चाहिँ अब त्यस पछाडि अब यसलाई यो बेटाडिन हो, यो बेटाडिनमा लाउने, यसरी बेटाडिन लगाइदिइसकेपछि ल यति भएपछि यसमा के हुन्छ त भन्दाखेरि मासु छिटो पलाउँछ, अब सिदिने अरू केही पनि छैन, 9 दिनमा पार्नु हो भने दुई टाका भन्दा पर्दैन, यो चाहिँ 21 दिनको भएकोले 3 टाकासम्म हान्नुपर्छ कि
अहिले चाहिँ त्यो दुखाइ उसको त्यो काम गर, अब काम गर्यो देखिहाल्नु तपाईँको अगाडि, अलिक कराउनु छोडो, यसले पाँच मिनटमै यसले चाहिँ आफ्नो प्रतिक्रिया देखाउँछ। ल यसरी हेर्नु पनि गाँठो पार्ने, यसरी यसो गर्ने, त्यसपछि फेरि पनि पुनः यसलाई यसरी छिराएर गाँठो पार्दिने, एक ठाका भयो, यो कुरालाई मान्दिनँ। ठिक छ, अब यो पछाडि यसको सरसफाइमा सावधानी राख्नु पर्छ, त्यो कुरा खोरहरू चाहिँ सफा होस् होइन, खोरहरू चाहिँ त्यस्तो, यो चाहिँ तपाईँको दुई टाकामै भयो, तिन टाका पनि लाउनु परेन, तपाईँले हेर्नुभयो होइन, दुई टाकामै यो फिनिस भयो। किनभने यसको अरू सावधानी के के हो यसमा, अरू केही छैन, अब टिटनस नहोस् भन्नको लागि टिटनस टिट भएको लगाइहाल्यो होइन, अब दोस्रो कुरो बेटाडिन लगाइहाल्यो, बेटाडिनले छिटोभन्दा छिटो मासु पलाउने हो, फेरि मैले तपाईँको अगाडि बेटाडिन लगाइदिएँ होइन, यो बट बिटाडिनले चाहिँ के गर्छ भन्दाखेरि मासु छिटो पलास भन्ने हो। अब लास्टमा यो चाहिँ तपाईँको हिमेक्स भन्छ, यसले चाहिँ झिँगाहरू नलागोस् ए किराहरू नपरोस् भन्ने यसको चाहिँ खास, यति मात्रै, यति यसलाई लगाइदिएपछि यो अब तपाईँको वन्याकरण भयो, तपाईँले सिक्नुभयो। आदरणीय साथीहरू हेर्नुहोस् युट्युबहरू, आज युट्युबको युग आएको छ, अब युट्युब शिक्षाले सबै मानिसहरूलाई घर घरमै बसेर के गरे कसरी गर्ने भन्ने विषयमा चाहिँ कसैलाई कौतूहल भए सिक्ने तरिका यति नै हो, कुनै महाभारत छैन, तपाईँहरूको अगाडि मैले देखाएँ, पक्कै पनि हेर्नुभयो होला, कुनै त्यस्तो अप्ठ्यारो छैन। अब यसलाई पुनः खोरमा छोड्न सक्यो, छोडिदिनुहोस् भाइ, यसलाई उतातिर देखाइदिनु, उता झुन्या त्यही राखिदिनुहोस् ल।